पार्ट 3 आइसकेको छ है त। हामी यहाँ चाहिँ असाइलेसन रियाक्सन, कोब्ले रियाक्सन र राइमर-टाइमर रियाक्सन हेर्छौँ है त। असाइलेसन रियाक्सन भनेको आरसिओ ग्रुप के, यो ग्रुप इन्ट्रोड्युस गर्नेवाला रियाक्सन हो क्या। असाइल ग्रुप एड गर्नेवाला रियाक्सन हो क्या असाइलेसन रियाक्सन भनेको चाहिँ। फिनोलको केसमा चाहिँ हामी दुईटा हेर्छौँ क्या। के हेर्छौँ भन्दाखेरि रियाक्सन विथ एसिड क्लोराइड र एसिड एनहाइड्रेट, एसिड क्लोराइड एन्ड एसिड एनहाइड्रेट। हामी फिनोलको केसमा चाहिँ यो दुईटा हेर्छौँ है त असाइलेसन रियाक्सनमा। र त्यो के हुन्छ पहिला सुरु हेरौँ, त्यसपछि हामी ल्याङ्ग्वेज लेख्छौँ है त। जस्तै यो फिनोल भयो, यसलाई चाहिँ हामीले एसिड क्लोराइड भनेको जस्तै एउटा इक्जाम्पलको लागि CH3 डबल बन्ड Cl, यो भनेको हाम्रो इथेनोल क्लोराइड हुन्छ। OIL क्लोराइडले चाहिँ यसको गरिन्छ कि नोमेनक्लेचर गरिन्छ OIL क्लोराइड, दुईटा कार्बन भएर इथेनवाला भयो कि। त्यही इथेनोल क्लोराइड जब यो रियाक्सन गरिन्छ इन प्रेजेन्स अफ पाइरिडिनको प्रेजेन्समा जब रियाक्सन गरिन्छ के भइदिन्छ भन्दाखेरि यो एच जुन छ यहाँको एच र यहाँको Cl मिलेपछि के हुन्छ HCl बनाउँछ। यसलाई हामी यता साइड लगाइदिउँ पहिला सुरु HCl। बाँकी अरू यो O भाटी लगाएर यो C वाला यति कम्पोनेन्ट लगाएर त्यहाँ जोडिदिने हो क्या। जहाँबाट Cl निस्किया त्यहाँनिर गएर O भाटी यो फिनोलको जुन यो O बाँकी छ त्यहाँ गएर जोडिदिने। O भयो र यहाँ के थियो एस थियो, एस त निकालिदिए Clसँग रियाक्सन गऱ्यो HCl भयो। यहाँ बाँकी के छ COCH3, C डबल बन्ड CH3, यो भनेको RC हो नि त, RCO ग्रुप हो क्या। त्यही भएर यो असाइलेसन रियाक्सन भयो क्या। यो हाम्रो फिनाइल एसिटेट हो क्या, फिनाइल एसिटेट। यो चाहिँ हाम्रो रियाक्सन विथ एसिड क्लोराइडवाला केस भयो त। अब यसको ल्याङ्ग्वेज लेख्नु पर्दा चाहिँ फिनोल अन रियाक्सन विथ एसिड क्लोराइड। अब यो भनेको हामीले यहाँ इथेनोल क्लोराइड युज गऱ्यौँ भनेपछि इथेनोल OIL क्लोराइड इन प्रेजेन्स अफ के छ त पाइरिडिन, इन प्रेजेन्स अफ पाइरिडिन गिब्स के दिएछ फिनाइल एसिटेट PHENOL एसिटेट भन्नुभयो क्या। यो भयो हाम्रो एसिड क्लोराइडसँगको रियाक्सन है त। यो पछि अब हामी एसिड एनहाइड्रेटसँगको रियाक्सन हेर्छौँ है त। एसिड क्लोराइडसँगको रियाक्सन पछि अब हामी एसिड एनहाइड्रेटसँग रियाक्सन हेर्छौँ है त। विथ एसिड एनहाइड्रेट लेख्यौँ है त, विथ एसिड एनहाइड्रेट। फिनोलले चाहिँ एसिड एनहाइड्रेटसँग कसरी रियाक्सन गर्छ त्यो हेरौँ है त। पहिला सुरु हामी मेकानिजम बुझ्छौँ, त्यसपछि ल्याङ्ग्वेज लेख्छौँ है त। यो भयो हाम्रो फिनोल। फिनोललाई जब एसिड एनहाइड्रेट भनेको हाम्रो CH3 C डबल बन्ड OC डबल बन्ड CH3, यो भनेको चाहिँ हाम्रो एनहाइड्रेट हो कि एसिड एनहाइड्रेट। यसलाई हामीले एसिटिक एनहाइड्रेट भन्छौँ, एसिटिक एसिटिक एनहाइड्रेट। योसँग जब रियाक्सन गर्छ इन प्रेजेन्स अफ CH3 CONS, यो भनेको सोडियम एसिटेट के भइदिन्छ भन्दाखेरि यो हाइड्रोजन जुन छ त्यसले चाहिँ यति पार्टसँग गएर रियाक्सन गरिदिन्छ क्या। यति पार्टसँग रियाक्सन गरेपछि के हुन्छ CH3 COOH भयो। यो भनेको हाम्रो एसिटिक एसिड बन्ने हो, कार्बोजाइलिक एसिड CH3 COOH। यो भनेको हाम्रो के हो इथेनोइक एसिड बने यहाँ। र बाँकी के छ यतिवाला पार्ट लगाएर अक्सिजनसँग जोड्ने अहिलेको जस्तै यहाँ O छ, त्यसपछि गएर यहाँ के बाँकी छ यति CO C डबल बन्ड त्यसपछि CH3, यो यति जस्ताको जस्तै ल्याएर जोड्या। अब अहिलेको जस्तै के भयो पनि फिनाइल एसिटेट बन्यो। यस्तो हुन्छ क्या। अब यसको ल्याङ्ग्वेज लेख्नु पर्दा चाहिँ वेन फिनोल रियाक्ट्स विथ एसिटिक एनहाइड्रेट इन प्रेजेन्स अफ के त भन्दाखेरि सोडियम एसिटेट इट गिव्स के दिएछ त हाम्रो फिनाइल एसिटेट। हामीले चाहिँ यो भनेर यसरी लेख्नु पर्यो है त। त्यसपछि चाहिँ हाम्रो राइमर-टाइमर रियाक्सन छ है त।
राइमर टाइमन रियाक्सन चाहिँ यो नेम रियाक्सन हो क्या इम्पोर्टेन्ट। यो चाहिँ हाम्रो सिन्थेसिस अफ फिनोलिक अल्डिहाइड हो क्या। यो भयो हाम्रो फिनोल है। फिनोललाई जब क्लोरोफर्मसँग रियाक्सन हुन्छ त्यो भनेको हाम्रो CHCl3 इन प्रेजेन्स अफ एक्वेस NaOH र 60 to 70 डिग्री सेल्सियसको टेम्परेचरमा जब रियाक्सन गरिदिन्छ त्यो हुँदाखेरि चाहिँ दुईटा यसको केसहरू निस्किदिन्छ क्या। दुईटा केसहरू निस्किदिन्छ जसमा चाहिँ के भइदिन्छ भन्दाखेरि म मजाले बुझाउँछु है त पहिला सुरु के भइदिन्छ भनेर। यहाँको यो O छ जुन O र यहाँको Na सँग रियाक्सन गऱ्यो भने के हुन्छ ONA हुन्छ ठिक छ ONA हुन्छ र यो CH र यो O जुन छ त्यो मिलेर हाम्रो यो CHO बनाइदिन्छ क्या यसरी। र अर्कोवाला केसमा चाहिँ ठिक पारावाला केसमा बस्दिन्छ क्या। यही O र Na मिलेर यहाँ ONA त भइ नै गयो। त्यस्तै यो CH र अनि यो O मिलेर यहाँ मुनिपट्टि CHO बस्दिन्छ क्या। र यति मात्र रियाक्सन हुँदैन हैन, यसलाई चाहिँ हामीले फर्दर हाइड्रोनियम आयन H3O प्लस वाला आयन हालेर जब यसलाई रियाक्सन गराउँछौँ के भइदिन्छ भन्दाखेरि हाइड्रोलाइसिस त भइदिन्छ। त्यो भएपछि के हुने हो र ONA को ठाउँमा OH हुन्छ र यतापट्टि CHO त्यस्तै गएर OH तलतिर के छ CHO है त यसरी भइदिन्छ क्या। यो चाहिँ हाम्रो माइनर प्रोडक्ट हुन्छ है। माइनर प्रोडक्ट माथिको चाहिँ हाम्रो यो मेजर प्रोडक्ट। यो चाहिँ हाम्रो के छ अर्थोमा के छ हाम्रो CHO लाई सुपेरियर मान्नुपर्छ र अर्थोमा हाम्रो हाइड्रोक्सी ग्रुप छ अर्थो हाइड्रोक्सी बेन्जल्डिहाइड। यो हाम्रो के छ पारा हाइड्रोक्सी त्यस्तै गरेर बेन्जल्डिहाइड है त बेन्जल्डिहाइड भनेर यसरी लेख्नु पर्यो क्या। अर्थो र पारावाला केसहरू बन्छ है यहाँ। र अब यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि फिनोल केसँग रियाक्सन गरे क्लोरोफर्मसँग फिनोल अन रियाक्सन विथ क्लोरोफर्म भनेको CHCl3 एट 60 to 70 डिग्री सेल्सियस इन प्रेजेन्स अफ एक्वेस NaOH गिव्स। यो भनेको हाम्रो स्यालिसाइल अल्डिहाइड हो क्या। स्यालिसाइल अल्डिहाइड है त अल्डिहाइड। दिस रियाक्सन अथवा यो दुईटा गिफ्ट दिस भनेर भन्दा हुन्छ है त। दिस रियाक्सन इज कल्ड राइमर टाइमन रियाक्सन। राइमर टाइमन रियाक्सन भन्नु पर्यो। र हियर के छ त हाम्रो यो पनि लेखाइदिनु। हियर पारा हाइड्रोक्सी बेन्जल्डिहाइड इज फर्मड एज माइनर प्रोडक्ट लेखिदिँदा हुन्छ क्या। माइनर प्रोडक्ट यो हाम्रो मेजर भयो भने हाम्रो यो त माइनर प्रोडक्ट निस्किएको छ त्यही भएर यति देखाइदिँदाखेरि चाहिँ हुन्छ है त। अर्को चाहिँ हाम्रो कार्बोजाइलेसन रियाक्सन अफ फिनोल छ अथवा कोभलेन्ट सिन्थेसिस अफ फिनोलिक एसिड छ है त। फिनोलबाट फिनोलिक एसिड कसरी बन्छ भन्नेलाई रियाक्सन है त। पहिला सुरु यसको चाहिँ हल्का ल्याङ्ग्वेज पहिला सुरु लेख्दिउँ अनि त्यसपछि मेकानिजम बुझौँला है त। ल्याङ्ग्वेज चाहिँ त्यहाँ जे गर्छ त्यही लेख्ने हो, त्यो मिलाएर लेख्दा पनि हुन्छ हैन, तर पहिला सुरु ल्याङ्ग्वेज लेख्ने है त। फिनोल अन रियाक्सन विथ CO2 and NaOH at 135 डिग्री सेल्सियस एन्ड 4 देखि 7 ATM प्रेसर युज गर्छौँ क्या हामी। 4 देखि 7 ATM प्रेसर गिव्स सोडियम स्यालिसाइलेट विच अन फर्दर एसिडिफिकेसन विच अन त्यो भनेको एसिडसँग रियाक्सन गर्ने फर्दर एसिडिफिकेसन गिव्स salicylic acid. This reaction is called carbonylation reaction of phenol. This reaction is called carbonylation reaction of phenol. The carbonylation reaction of phenol. अब यसको चाहिँ के हो मतलब भन्दाखेरि
जस्तै यो हाम्रो फिनोल भयो फिनोललाई चाहिँ जब NaOH र CO2 सँग रियाक्सन गरिन्छ CO2 NaOH कति छ त 135 डिग्री सेल्सियस 4 देखि 7 atm प्रेसर है त के भइदिन्छ भन्दाखेरि बुझ्नुपर्ने कुराहरु यहाँ के छ भन्दाखेरि गिब्स सोडियम स्यालिसाइलेट हैन OH दिन्छ यतिको यतिकै बस्ने भयो र यो के छ यहाँ यो CO2 भनेको त COO त्यसपछि गएर COO र Na मिलेपछि के हुन्छ CONA हुन्छ यहाँ COONA यहाँको हाइड्रोजन र यो OH मिलेर पानी बने हुन्छ कि त्यो रियाक्सन हामीले देखाइरहनु पर्दैन है त यहाँ CONA यो भनेको हाम्रो सोडियम स्यालिसाइलेट बनिन्छ सोडियम स्यालिसाइलेट जसलाई चाहिँ हामीले फर्दर एसिडिफिकेसन भने मतलब एसिडसँगको ट्रिटमेन्ट HCl राखिदिँदा भइहाल्छ त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि यो Na र Cl मिल्यो भने के हुन्छ NaCl हुन्छ नि र यो हाइड्रोजन त्यहाँ गएर बस्दियो भने OH र COOH हुने भयो यो भनेको हाम्रो स्यालिसाइलिक एसिड हो क्या स्यालिसाइलिक एसिड अब यहाँ यसको चाहिँ नोमेनक्लेचर गर्नुपर्दा हैन हाम्रो यो अर्थोमा के छ OH वाला ग्रुप छ किनकि यो त सुपेरियर हो नि त यहाँबाट सुरु गर्नु अर्थो मेटा पाराइसिर हुन्छ अर्थो मेटा पाराइथाड हुन्छ तर अर्थोमा हाम्रो हाइड्रोक्सी ग्रुप छ अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड हुन्छ के यसको बेन्जोइक एसिड यसरी चाहिँ हाम्रो नोमेनक्लेचर हुन्छ है त यो भनेको हाम्रो स्यालिसाइलिक एसिड हो के अब स्यालिसाइलिक एसिड चाहिँ स्टार्टिङ मेटेरियल हो के यो एस्पिरिन बनाउनको लागि है त त्यो पनि हेर्छौँ है हामी यहाँ एक्जाममा सोधेर हुन्छ स्यालिसाइलिक acid is the starting material for preparation of well-known analgesic अथवा पेन किलर एनाल्जेसिक कल्ड एस्पिरिन है त यो चाहिँ एस्पिरिन चाहिँ अब स्यालिसाइलिक एसिडबाट कसरी बन्छ हेरौँ है त हामीलाई यो चाहियो पहिलो सुरु OH यताबाट COH यो भनेको हाम्रो स्यालिसाइलिक एसिड भयो त स्यालिसाइलिक एसिडलाई जब हामीले रियाक्सन गर्छौं एसिड एनहाइड्रेटसँग C डबल बन्ड CH3 यो चाहिँ सिधा बनाउनु पर्छ है इन प्रेजेन्स अफ CH3CONE यो भनेको हाम्रो सोडियम एसिटेटसँग जब रियाक्सन गर्छौं के भइदिन्छ भन्दाखेरि यति जुन छ यो यसले यो हाइड्रोजनसँग रियाक्सन गरिदिन्छ के यताबाट लेख्दिनु है त के छ CH3COO अनि यताबाट CH3COO र यो माथिको H ले गरेर CH3COH भयो र बाँकी यहाँ के छ अक्सिजन छ र हाम्रो बाँकी यताबाट के छ C यसलाई ठ्याक्क उल्टा लेख्दै C डबल बन्ड CH3 भयो र यो COH लाई त हामीले चलाकै छैन COOH है त यो भनेको हाम्रो अर्थोमा के छ यो भयो हामी यहाँबाट सुरु गर्नुपर्छ किनकि यो सुपेरियरमा पर्छ अर्थोमा यो एसिटोक्सी भन्ने ग्रुप छ अर्थो एसिटोक्सी अनि बेन्जोइक एसिड है त बेन्जोइक एसिड यसरी हाम्रो यसको चाहिँ हुन्छ यो भनेको हाम्रो एस्पिरिन हो के यो त हाम्रो इथेनोइक एसिड भइगयो यो चाहिँ हाम्रो कार्बोजाइलेसन रियाक्सन अफ फिनोल अथवा कोवलेन्ट सिन्थेसिस अफ फिनोलिक एसिड हो है त त्यहाँ पछि गएर लास्टमा हामीले के बनायौं त एस्पिरिन बनायौं है त